Sabai Janala Prabhu Isu Krishna Nama Jaimasi Hemsagar Rasaily Official YouTube Channel Ma Tapai Sabai Janala Swagat Cha Yadi Pahilo Choti Tapai Le Yes Channel La Heri Rano Bhayeko Cha Bhane Kripaya Subscribe Garna Nabirsinos Ani Bell Icon Lai Dabaunos Jas Dwara Tapai Ka Yo Prabhavshali Gahiro Bachan Sidhai Sadai Nai Aipugne Cha Ani Sadai Nai Jai Hajurharule Sabai Le Yes Channel Lai Like Garnos कमेन्ट गर्नुहोस् अरुलाई पनि शेयर गर्नुहोस् जस्तो शेयर गर्नु भयो भने चाहिँ अरुले पनि तपाईको साथीहरुले तपाईको चर्चको विश्वासीहरुले अरुले पनि यो तपाई जस्तिकै आशिष पाउने छ र म चाहन्छु तपाईले यस भिडियोलाई यस टीचिङलाई यो शिक्षालाई तपाईले अरुलाई पनि शेयर गरेको हुन्छ आजको वचनमा हामी जाँदै छौ यो वचन एकदमै जटिल बाइबलले प्रश्न यो एपोलोजेटिक क्वेशन हो अनि यो सायद तपाईले यो वचनलाई पढ्नु पनि भएको छैन यदि पढ्नु भएको छ भने पनि यो वचनलाई तपाईले कहिले पनि ध्यान दिनु भएन अनि कुनै पनि पास्टरले कुनै पनि शिक्षकले यो कुरा सिकाउँदैन तपाईले कहिले पनि यो कुरालाई तपाईले ध्यान पनि दिनु भएको छैन जुन कुरा चाहिँ म ल्याउँदै छु अनि यो बाइबल यो जटिल प्रश्न हो यो यो एपोलोजेटिक क्वेशन हो अनि बाइबल जान्ने व्यक्तिहरूलाई यो कुरा थाहा हुन पर्छ र आजको वचनको विषय छ व्हाई गॉड वांटेड टु किल मोसेस परमेश्वरले किन मूसालाई मार्न चाहन्थे छक्कै पर्नु भयो अचम्म लाग्यो परमेश्वरले अब्राहम अनि परमेश्वरले मूसालाई मार्न चाहे हो एकपल्ट परमेश्वरले मूसालाई मार्न चाहेको खत्म गर्न चाहेको उसलाई अचम्म लाग्छ होला तपाईलाई अनि यो कुरा म आज तपाईलाई बताउन चाहन्छु ध्यानसँग सुन्नुहोस् why god wanted to kill moses परमेश्वरले चाहिँ किन मूसालाई मार्न चाहे त्यसको जवाफ म यहाँ ल्याउँदै छु ध्यानसँग सुरुदेखि अन्तसम्म सानो वचन हुन्छ लामो हुँदैन म आशा गर्छु तपाईको यति समय त छ होला 8 घण्टा 12 घण्टा तपाईको काम गर्ने पैसा रुपैयाको लागि काम गर्ने समय छ भने परमेश्वरको वचनको लागि 15 20 मिनेट त अवश्य होला भन्ने मेरो आशा छ म छोटो समयमा यो वचनलाई पूरा गर्ने कोसिस गर्नेछु यो जटिल प्रश्न हो यसको लागि धेरै तयारी गर्न पर्छ धेरै स्टडी गर्न पर्छ प्रिय धेरै प्रार्थना गर्न पर्छ प्रस्थान 4 अध्यायको 18 देखि 20 लाई म पढ्दै छु पहिला त्यसपछि फेरि अरु वचन पनि छ त्यो पनि वचनमा पढ्ने छु 18 पद एक्सोडस चैप्टर 4 वर्स 18 टु 20 म पढ्दै छु प्रस्थान 4 को 18 देखि 20 सम्म पहिला पढ्छु त्यसपछि अझ अरु वचनमा हामी जान्छौ अनि मोसा गएर आफ्नो ससुरा यित्रो कहाँ फर्केर गए तिनलाई भने मलाई जान दिनुहोस् म तपाईलाई विनती गर्छु म मिश्रमा भएका मेरा दाजुभाइहरू कहाँ फर्किन र उनीहरू जीवित छन् कि छैनन् सो हेर्न दिनुहोस् अनि यत्रोले मोसालाई भने शान्तिसित जाऊ मूसाले हामी जान्दछौ मूसा 40 वर्षसम्म कहाँ थिए मिश्र देशमा थिए जहाँ उ बढे हुर्के राजकुमारीको छोरो भएर उले त्यहाँ समय बिताए एउटा प्रिन्सेस एज अ प्रिन्स राजकुमारको जीवन उले बिताए अनि उसले एकजना फिलिस्तीनलाई मारेको हुनाले उ त्यहाँबाट भाग्नु पर्यो अनि उ मितान अथवा इथियोपिया भन्ने ठाउँमा जानु पर्यो भागेर आफ्नो जान बचाउनलाई अनि 40 वर्ष उले यित्रोको भेडाहरू चराए अनि यित्रोको छोरीलाई नै उसले के गरे बिहा गरे हामी जान्दछौं सिपोरा उसको पत्नीको नाम छ सिपोरा र सिपोरालाई बिहा गरे अनि उसको दुई जना छोराहरू भए ध्यानसँग सुन्नु होला यो छोराको दुई जनाको नाम के थियो भने पहिलो इतिहास 23 अध्यायको 14 अनि 15 पदमा क्लियरली लेखेको छ एकदम खुलस्त फर्स्ट क्रोनिकल्स च्याप्टर 23 वर्स 14 एन्ड 15 14 पदले भन्छ अनि परमेश्वरको मूसा चाहिँ उनका छोराहरूको नाम लेवी कुलमा राखिए 15 पदले भन्छ मोसाका छोराहरू ग्रेसोम र एलियाजर थिए र दुई जना छोरा थिए ग्रेसोम र एलियाजर अनि मूसा लेवी गोत्रबाट भएकोले लेवी गोत्र अनुसार उनीहरुको नाम राखे तपाई नेपाली हो भने नेपाली नाम राख्नुहुन्छ इंग्लिश नाम त राख्नुहुन्न नि त्यसरी नै आफ्नो भाषा आफ्नो जाति अनुसार उनीहरुले दुई जनाको नाम राखे छोराहरू भने दुई जना छोरा थिए तर अब हामी देख्दछौं अब आउनुस 40 वर्ष बिताएपछि
मुसाले इच्छा गरे म आफ्नो देशमा फर्किन्छु. आफ्नो देश भन्दाखेरि जहाँ चाहिँ उनीहरू गुलामी उनीहरू कमारा थिए, दासत्वमा थिए, त्यो ठाउँ पो. किनभने उसको परिवार त्यहाँ थियो, उसको आमा बुबाहरू भनौँ, उसको दाजुभाइ दिदीबहिनी जति थियो, को को थियो मलाई थाहा छैन, तर उनीहरू त्यहाँ भएको हुनाले मुसा त्यो ठाउँमा मोसा त्यो ठाउँमा जान चाहे. अनि उसले गएर आफ्नो ससुरा यित्रोलाई भन्दछ, मलाई जान दिनुहोस्, म तपाईँलाई बिन्ती गर्छु. भनेपछि यित्रोको धेरै प्रभाव उसको जीवनमा रहेछ, अनि कुनै पनि काम यित्रो बिना उसले गर्न सक्दैन थियो. यित्रोको भनौँ न बसमा थियो. यसै कारण बिन्ती गर्छु भन्दैछ यहाँ, म मिश्रमा भएको मेरा दाजुभाइ कहाँ फर्किनु. ऊ आफ्नै फर्किनु सक्थ्यो नि त, उसको आफ्नो परिवार थियो, छोरी बुढी थियो, नानी दुईजना छोरा थियो, आफै फर्किनु सक्थ्यो. तर उसले त्यो गरेन. उसले ससुरालाई सोधे, राम्रो कुरो, आफूभन्दा ठुलो मान्छेलाई सोध्नु राम्रो हो. तर यहाँ कहीँ न कहीँ पारिवारिक यहाँ डिस्प्युट, परिवारमा कहीँ न कहीँ फ्रिक्सन, परिवारमा कहीँ न कहीँ खटपिट हामी देख्दछौँ, यहाँ समस्या देख्दछौँ. अनि यहाँ के हुँदछ, म मिश्रमा भएको मेरा दाजुभाइहरू कहाँ फर्किन र उनीहरू जीवित छन् कि छैनन् सो हेर्न दिनुहोस् भनेपछि उसले पर्मिसन माग्दैछ यहाँ. भनेपछि अनि यित्रो चाहिँ के हो, इजरायली होइन, अब्राहमको वंशको होइन, मिदानी इथोपियाको व्यक्ति हो. अनि उनीहरू अर्कै जातिको, आफ्नै उनीहरूको आफ्नै भाषा थियो, आफ्नै उसको संस्कार, आफ्नै रीतिथिति थियो, र त्यो ठाउँमा उसको छोरीलाई उसले अन्य जातिलाई उसले के गरेको थियो, बिहा गरेको थियो. याद गर्नुहोस्, यसै कारणले गर्दा होसियार रहनुहोस्, तपाईँको छोराछोरीलाई पनि अन्य जातिसँग विवाह गर्न नदिनुहोस्, जोसँग जुन संस्कृतिसँग तपाईँ मिल्दैन अलिकति होसियार नै हुनुपर्छ, किनभने सबैको विवाह सक्सेस हुँदैन, सफल हुँदैन, धेरै समस्या हुन्छ. अनि यित्रोले मोसालाई भने, कति राम्रो कुरो, यित्रो राम्रो व्यक्ति रहेछ. उसले के भन्यो, शान्तिसँग जाऊ. अब ससुराबाट उसले पर्मिसन पायो. अब 19 पदमा हेर्नुहोस्, अनि मिदानमा परमप्रभुले मोसालाई भने, अनि परमेश्वरले पनि मोसालाई के भने, यहाँ हेर्नुहोस्, जाऊ मिश्रमा फर्क, किनकि तिम्रो प्राण लिने खोज्न सबै मानिसहरू मरिसके. 40 वर्ष भइसक्यो, अनि ती राजाहरू, ती मानिसहरू जसले उसलाई मार्न खोजिरहेको, किनभने उसले मान्छेलाई मारेर भागेको नि त. ऊ फर्के भने उसलाई मृत्युदण्ड हुन सक्थ्यो, तर परमेश्वरले भन्नु, चिन्ता नगर, न डर, उनीहरू मरिसकेका छन्. अब ऊ अब के भयो, ऊ अब जानलाई तयार भए. 20 पदले, प्रस्थान 4:20 के भन्छ, अनि मोसाले आफ्नो स्वास्नी र आफ्ना छोराहरूलाई लिएर, आफ्नो स्वास्नी अनि दुईजना छोराहरूलाई लिएर तिनीहरूलाई गदामाथि चढाए, गदामाथि चढाएर के गरे, अनि उनी मिश्र देशमा फर्के. अब पत्नी अनि नानीहरूसँग ऊ फर्किन थाल्यो मिश्र देशमा, जहाँ चाहिँ उसको कुटुम्ब, जहाँ उसको परिवार छ. अनि मोसाले परमेश्वरको लौरो हातमा लिए, उसले लौरो चाहिँ हातमा लिन चाहिँ बिर्सेन. अब कुरा आउँदैछ यहाँ 24 पदमा, अब जाँदा जाँदा बाटो लामो भएको हुनाले बाटो बिचमा उनीहरू धर्मशालामा बस्नु पऱ्यो, लजमा बस्नु पऱ्यो भनौँ. 24 पदमा, प्रस्थान 4:24, अनि बाटोमा एउटा पोवा अथवा धर्मशालामा यस्तो भयो, परमप्रभुले उनलाई भेट्नुभयो र उनलाई मार्न खोज्नुभयो. परमप्रभुले मुसालाई भेटेर के गर्छ, परमप्रभुले चाहिँ उसलाई मार्न खोजे, मुसालाई मार्न खोजे. अनि यही प्रश्न हो, किन चाहिँ परमेश्वरले मुसालाई मार्न खोजे. अब त्यही मुसा हो जसलाई चाहिँ 3 अध्यायमा परमेश्वरले पुरा अधिकार दिएको छ, मेरो नाम यहोवा परमेश्वर हो, तँ तिमी जाऊ, अनि मेरो इजरायलीहरूलाई मैले भनेको रोदनलाई, उनीहरूको चित्कारलाई सुनेको छु, उनीहरूलाई गएर के गर, छुटकारा देऊ. अनि लाठी दिएको छ, शक्ति दिएको छ, अधिकार दिएको छ, अनि ऊ एउटा छुटकारा दिने व्यक्ति भएर ऊ जाँदैछ इजरायलीले छुटकारा दिनको निम्ति, टु डेलिभर इजरायलाइट्स फ्रम द यु नो स्लेभरी अफ फरो फ्रम इजिप्ट. अनि तर परमेश्वरले चाहिँ मुसालाई मार्न खोजे. तपाईँले यो वचन कहिले पढ्नु भएको छ, सके छैन. अनि यो वचन सबै प्रचारकले प्रचार पनि गर्दैन चर्चमा, किन म गर्ने लायकको पनि छैन. मैले यहाँ तपाईँलाई पुरानो नियम सिकाएको होइन, यहाँ पुरानो नियम पनि बाइबल हो. मैले इजरायलीको यहाँ रीति सिकाएको होइन, त्यो पनि हो, हामीले मान्नु पर्दैन, तर बुझ्नु चाहिँ पर्छ.
पच्चिस पदले के भन्छ, अनि सिप्पोराले उसको पत्नी मुसाको पत्नी सिप्पोराले एउटा लाग्ने ढुङ्गा लिन र आफ्नो छोराको लखडी अथवा लिङ भनौँ त्यसलाई उसको भनौँ लखडी भनेको चाहिँ लिङ हो अघि छोरा मान्छेको लिङलाई काटिन अरे ढुङ्गाले के गरे काटिन अरे र पाउमा फ्याँकिदिन् र भने निश्चय तपाईँ मेरो निम्ति रगतको पति हुनुहुन्छ। यहाँ भनेपछि किन परमेश्वरले मुसालाई मार्न चाहनुभयो? मुसा चाहिँ इजरायलीहरूलाई छुटकारा दिन गइरहेको छ तर छोरा ठुलो भइसक्यो अनि छोरा ठुलो भइसक्यो तर छोराको के भएको थिएन, खतना भएको थिएन। यहाँ तपाईँले यहाँ वचन पढ्नुहोस्, परमेश्वरले किन मार्न चाहनुभयो? किनभने मुसा आफ्नो छोराको खतना गर्न फेल भएको थियो। हुनसक्छ परिवारको दबाउले गर्दा हो, पत्नीले सायद मना गरेको होला। मुसा जे भए पनि मुसा त्यहाँ फेल भएको छ, असफल भएको छ। आठ दिनमा जब छोरा जन्मिन्छ आठ दिनमा छोराको खतना हुनुपर्छ। मैले यहाँ खतना भन्ने कुरो सिकाएको होइन प्रियहरू, तर खतना के हो थाहा हुनुपर्छ। हामी इन्डियामा छौँ, हामी नेपालमा छौँ, हामी संसारमा छौँ, हामीले मुस्लिमहरूको खतना देखेका छौँ, हामी इजरायलीहरूको खतना देखेका छौँ। हगि खतना चाहिँ यो चाहिँ मुसाको व्यवस्था होइन, मुसाको कानुन होइन, मुसाले ल्याएको व्यवस्था होइन प्रियहरू। यो चाहिँ अब्राहमबाट सुरु भएको, किनभने पहिलो खतना हुने व्यक्ति चाहिँ को थियो? अब्राहम थिए। अब्राहम अनि उसको छोराको के भएको, खतना भएको थियो। र म यहाँ पढ्न चाहन्छु उत्पत्ति 17:12 जेनेसिस च्याप्टर 17:12, अनि तिमीहरूको पुस्ता पुस्तामा तिमीहरूको बिचमा हरेक पुरुष छोरा मान्छे जन्मियो भने चाहिँ जो आठ दिनको भएको हुन्छ, आठ दिन जन्मेको छोरा आठ दिन भएपछि उसको खतना गरियोस्, खतना गरियोस् मिन्स उसको लकडी अथवा उसको जुन चाहिँ सिक्रेट अर्ग्यान हुन्छ, त्यो लिङ हुन्छ, त्यसको अगाडिको अग्रभाग चाहिँ के गर्नुहुन्छ, काट्नुपर्छ, खतना गरियोस्। अनि त्यो चाहिँ कसले गर्थ्यो भने सायद पुरोहितले गर्नुपर्छ यो काम, अरूले गर्न पाउँदैन। चाहे त्यो घरमा जन्मेको होस्, चाहे कुनै परदेशीबाट पैसा कुनैबाट किनेको होस् जो तिमीहरूको वंशमा होइन, र जोसुकै होस् तिम्रो घरमा छ भने उसको के हुनुपर्छ, खतना हुनुपर्छ आठवा दिनमा, अन द एट डे। अनि यसलाई खतना भनिन्छ, सर्कमसेसन इङ्ग्लिसमा भन्छ, सर्कमसेसन। र खतना हुनुपर्छ, यो चाहिँ मुसाको व्यवस्था होइन, मुसाले ल्याएको मुसाले बताएको व्यवस्था होइन जो परमेश्वरले उसलाई दिए। यो त अब्राहमबाट सुरु भएको, अनि मुसाको पनि खतना भएको थियो, मुसाले पनि आफ्नो छोराको खतना गर्नुपर्ने थियो। कहिले गर्नुपर्थ्यो? आठवा दिनमा। तर उसले त्यो गरेन, छोराहरू ठुल्ठुलो 40 वर्ष त्यो मिदान देशमा अथवा इथियोपियामा थियो भने छोरा कति वर्षको थियो होला भन्नुहोस् त? छोरा ठुलै थियो होला, कति वर्षको थियो त्यो त्यहाँ लेखेको छैन, तल 40 वर्षको भइसकेको थियो। भनेपछि अवश्य नै छोरा ठुलै नै थियो, तर खतना भएको थिएन, बिकज मोजेस फेल टु डु द सर्कमसेसन। किनभने मुसा चाहिँ खतना गर्न चाहिँ ऊ के उसले बिरायो, सायद पारिवारिक दबाव हुनसक्छ, उसको पत्नीले सायद धेरैपल्ट हुन्छ नि अर्को भाषाको अथवा अर्को संस्कृतिको मान्छेलाई गऱ्यो भने उसले आफ्नो संस्कृतिमा लाने कोसिस गर्छ, तपाईँले आफ्नो संस्कृतिमा ल्याउने कोसिस गर्नुहुन्छ, आफ्नो भाषा सिकाउने कोसिस, अर्कोले भन्छ होइन मेरो भाषा सिक्नु, र धेरैपल्ट डिस्प्युट आउँछ, परिवारमा विभाजन आउँछ, परिवारमा अशान्ति भन्ने कुरो आउँछ। र यहाँ यस्तै भयो, सायद त्यस्तै भएको होला। यसै कारणले गर्दा मुसाले यो कुरोलाई लापरवाही भनौँ, या त ऊ फेल भयो, या त कुनै पारिवारिक समस्या, अवश्य नै पारिवारिक समस्या नै थियो, किनभने जिप्पोराले गर्दा उसको पत्नीले गर्दा उसको दिदी मरियम र उसको दाजु हारुन दुईजनाले बलुवा गरेको छ, विद्रोह गरेको छ मुसाको विरुद्धमा। अनि हामीलाई थाहा छ मरियमलाई कष्ट दण्ड आएको छ। म के भन्न चाहन्छु भने कहीँ न कहीँ उसको पत्नीको पनि त्यहाँ त्यो राम्रो पतिप्रति के थिएन, उसको कोअपरेसन अथवा उसको सम्मति थिएन, किनभने ऊ इजरायली होइन, ऊ त एउटा मिदानी अथवा इथियोपियाको केटी हो, याद गर्नुहोस्। र उसले रीतिरिवाज जान्दैन, त्यसै कारण क्रिस्चियन छोराछोरीले चाहिँ क्रिस्चियन केटाकेटी नै बिहा गर्नुपर्छ, अन्य जाति बिहा गर्नु हुँदैन, कोसिस गर्नुपर्छ, आमा बाबुले त्यही कोसिस गर्नुपर्छ,
तपाईको छोरा छोरीको बिहा चाहिँ अरु संस्कृतिमा अरु जातिमा नगराउनुस् कोशिश गर्नुस् मैले त्यस्तो मैले कुनै रुल रेगुलेसन बताएको होइन किनभने धेरै पल्ट समस्या आउन सक्छ अ ठिकै छ उनीको प्रेम लाभ भयो राम्रो छ परिवार राम्रो छ तपाईलाई मन परेको छ भिन्नै कुरा हो तर त्यो कुराले चाहिँ परिवारमा मेरो भन्नको तात्पर्य चाहिँ तपाईको परिवारमा तपाईको भन्नु न छोरीको जीवनमा या त छोराको जीवनमा समस्या नआएकोस् धेरै पल्ट भाषाले गर्दा धेरै पल्ट हाम्रो संस्कृतिले गर्दा धेरै पल्ट हाम्रो व्यवहारले गर्दा हाम्रो आदतहरू खाने पिउने हाम्रो जुन प्रकारको खाद्य पदार्थहरू छ हामी गुन्द्रुक खान्छौँ अरूले खाँदैन हगि उनीहरूको खाना हामी खाँदैनौँ र धेरै समस्याहरू हुन सक्छ यस कारणले गर्दा होसियार रहने प्रियहरू अनि मुसाले चाहिँ यहाँ समस्या उसलाई किन भएको छ भने उसले मिद्दानी स्त्रीलाई उसले के गर्यो बिहा गरेको छ अनि मिद्दानी स्त्रीले के गर्यो जब उसलाई थाहा भयो मेरो श्रीमानलाई अच्छा मुसालाई परमेश्वरले मार्नै आँटेको छ मुसालाई बचाउनको निम्ति उसले बुझ्यो किन परमेश्वरले मुसालाई मार्दैछ किनभने बिकज अफ सर्कमसेसन खतनाको कारणले गर्दा किनभने मुसाले आफ्नो छोराछोरी आफ्नो पत्नीलाई लान्छ अनि त्यो ठाउँमा सोध्छ हामीलाई छुटकारा दिने भनौँ न उद्धारक हामीलाई छुटकारा दिने मुसाको आफ्नै छोराको पनि के भएको छैन आफ्नै छोराको पनि के भएको छैन खतना भएको छैन कस्तो नराम्रो सुन्छ मैले यहाँ खतना गर्नुपर्छ भन्ने कुरो होइन खतनाको विषय मैले यहाँ तपाईँलाई बेसी मैले प्रचार गरेको होइन तर यो कुरो घटना यो एपोलोजेटिक क्वेसन हो यो बाइबलीय प्रश्न हो यो कुरो तपाईँलाई थाहा हुनुपर्छ प्रियहरू अनि खतनाको वाद विवादले गर्दा चाहिँ पत्नीलाई रिस उठ्यो ठिकै छ नि त यही कारण हो भने त उसले के गर्यो एउटा ढुङ्गाले उसको छोराको के गर्छ त्यहाँ त्यो लिङलाई काटेर त्यसको त्यो त्यो सानो अगाडिको चोक्टालाई के गर्छ त्यो अगाडिको पिसलाई यसरी श्रीमान अथवा मुसाको खुट्टामा फेक्छ त्यो राम्रो कुरो हो एउटा पत्नी भएर त्यो मासुको टुक्रा उसको त्यो पनि श्रीमान अथवा बुढाको खुट्टामा फेक्नु एउटा क्रोध हो अवश्य नै उसको पत्नी क्रोधित भएर उसले गर्यो अनि उसले यो पनि भनेको छ खतनाको यहाँ तपाईँले पढ्नुहोस् निश्चय तपाईँ मेरो निम्ति खतना रगतको पति हो रगत बगाउने किनभने उसले चाहेको थिएन उसको छोराको के भएको खतना भएको अनि उसले गर्दा चाहिँ के गर्नु पर्यो मुसालाई मार्छ मुसालाई परमेश्वरले मार्दैछ भनेर बचाउनको निम्ति जबरजस्ती पनि उसले आफै पनि के गर्नु पर्यो उसको ढुङ्गाले उसको छोराको खतना गर्नु पर्यो अनि रगत बग्यो अनि उसले के भन्दैछ निश्चय तपाईँ मेरो निम्ति रगतको पति हो त्यो राम्रो शब्द होइन पत्नीले कहिले पनि पतिलाई यस्तो शब्द बोल्नु हुँदैन तर यहाँ यस्तो भएको छ अनि प्रस्थान 4:26 अब म सक्नै आँटेको छु यसकारण उहाँले उनलाई छोडिदिनुभयो अब के भयो खतना भएपछि परमेश्वरले मुसालाई मार्नु भएन परमेश्वरले यहाँ त्यही भन्दैछ मैले आफ्नो तर्फबाट बोलेको होइन बाइबलले जे भन्दैछ त्यही पढ्दैछु म उहाँले यसकारण उहाँले उनलाई छोडिदिनुभयो परमेश्वरले मुसालाई छोडिदिए परमेश्वरले मुसालाई मार्न चाहेनन् छोडिदिए भनेपछि उसको ज्यान भनौँ न उसलाई भनौँ न एउटा दानको रूपमा उसलाई छोडिदिए तब तिनले भनिन् खतनाको कारणले तपाईँ रगतको पति हुन् खतनाको कारणले गर्दा उसको पत्नीलाई खतना चाहिँ मन परेको थिएन खतनाको कारणले गर्दा तपाईँ रगतको पति हुनुहुन्छ यो ब्लडी हस्बेन्ड भनेर भनेको छ हामी ब्लडी भन्दाखेरि कति हामी रिसाउँछौँ एउटा गाली हो उसको पत्नीले ब्लडी भनेर यहाँ लेखेको छ ब्लडी हस्बेन्ड भनेर भनेको छ रगत बगाउने खुन बगाउने किनभने यो कारणले गर्दा चाहिँ उसको पति पनि बाँच्यो खतनाको कारणले गर्दा अर्को चाहिँ उसको पत्नीले खतना गरेको हुनाले बाँचेको छ पत्नीले त बताउनु त बचायो तर यहाँ सम्बन्ध यहाँ राम्रो देखिँदैन प्रियहरू तर योसँग हामीलाई के लेना दानी छ एउटै कुरो छ किन चाहिँ परमेश्वरले मुसालाई मार्न चाहे किन मार्न चाहे भन्दाखेरि खतनाको कारणले गर्दा किनभने उसले आफ्नो छोराको खतना धेरै वर्षसम्म गरेन जबकि उसले 8 दिनमै गर्नुपर्ने हो अनि उसले भने पनि होला मेरो छोराको खतना गर्छु उसको पत्नीले मना गर्यो होइन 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 लास्टमा परमेश्वरले मार्न खोज्दा चाहिँ के भयो पत्नीले त्यो पनि इच्छाले होइन रिसले त्योलाई भनौँ न लिङलाई त्यो भनौँ गुप्त अङ्ग भन्छ नि त्यसलाई सिक्रेट अर्गनलाई यसरी काटेर त्यसको मासु अगाडिपट्टि यसरी के गरिदिन्छ पतिको खुट्टामा फ्याँकिदिन्छ अवश्य नै ऊ रिसाएकी थिए भनेपछि कहीँ न कहीँ परिवारमा फ्रिक्सन थियो प्रियहरू यसै कारणले गर्दा अर्को कुरो फ्रिक्सन भन्दाखेरि
मुसाको दुईजना थियो, ग्रेसिम र उसको ग्रेसोम र एलियाजा दुईजना थियो अरे। तपाईँले बाइबलमा कहिले पनि मुसाको साथमा थियो भनेर कहिले पनि पाउनुहुन्न तपाईँ, मुसालाई सहायता गर्यो भनेर तपाईँ पाउनुहुन्न। जबकि हारुनले मरियमले सहायता गरे अघि, उस त्यसको बादमा हुर र भनौँ कालेब, त्यति मात्रै होइन यसु जसले चाहिँ मुसाको बादमा उसले कमान्डिङ दिए, उसले अधिकार लिए अनि इजरायलीहरूलाई दुध अनि मधु बग्ने देशमा पुर्याए। म के भन्न चाहन्छु भने प्रियहरू, यहाँ मुसाको छोराहरू थिन त थिए तर जस्तो हुनुपर्ने थियो त्यो भएन। यसै कारणले गर्दा उस किनभने छोराले गर्नुपर्ने नि त, तर होइन यसुले चाहिँ मुसाको रोल अथवा उस मुसापछि चाहिँ यसुले चाहिँ त्यो कार्यभार चाहिँ सम्हालेको छ, याद गर्नुहोस्। यसै कारणले कहीँ न कहीँ पारिवारिक समस्या, पारिवारिक फ्रिक्सन हुनपर्छ। मुसालाई किन परमेश्वरले मार्नु चाहनुभयो, तपाईँले यस प्रश्नको जवाब पाउनुभएको छ, खतनाको कारणले गर्दा। अनि उसको पत्नीले खतना गरेको हुनाले जबरजस्ती परमेश्वरले उसलाई के गरिदिए, ज्यान उसलाई मारेन अथवा उसलाई खतम गरेन, उसलाई छोडिदिए। र आजको वचनबाट आज हामीले यही सिकेका छौँ प्रियहरू, मुसालाई किन परमेश्वरले मार्न खोजे। आमेन। म आशा गर्छु तपाईँले यसको उत्तर पाउनुभएको छ। यो चाहिँ एकदमै बाइबलले जटिल प्रश्न हो, हरेकले यो प्रचार गर्दैन, हरेकले सिकाउँदैन अनि हरेकले पढ्दैन, यो पनि वचन पनि पढ्दैन, बुझ्दैन पनि। र मैले प्रभुको अनुग्रहले तपाईँलाई बताउने कोसिस गरेँ, म आशा गर्छु तपाईँले यो कुरो बुझ्नुभएको छ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष देखाउन्। एउटा बिन्ती छ, मेरो एउटा किताब छ एपोस्टल पावल एन्ड हिज कम्प्यानियन्स, त्यो चाहिँ इङ्ग्लिसमा छ, त्यो किताब तपाईँले किन्न सक्नुहुन्छ एमाजनबाट, संसार कुनै कुनामा किन्डल भर्जनमा एमाजनमा किन्न सक्नुहुन्छ, फ्लिपकार्टबाट अनि infobeam.com नोसन प्रेस NOTION नोसन.com नोसनप्रेस.com तपाईँले किन्न सक्नुहुन्छ। हगि, तपाईँले यो गुगल प्ले स्टोरबाट पनि किताबलाई किन्न सक्नुहुन्छ। आमेन। म आशा गर्छु तपाईँले आजको वचनद्वारा तपाईँले आशिष पाउनुभएको छ। कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, अरूलाई पनि सेयर गर्नुहोस्। पहिलोचोटि तपाईँले हेरिरहनु भएको छ भने यस च्यानललाई अवश्य नै सब्सक्राइब। सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह, प्रेज द लॉर्ड।